मेरो उद्देश्य मैले पनि पार्टीलाई यो आफ्नो भूमिका प्रस्तुत गर्न सक्दछु भन्ने मलाई लागेको हुनाले मलाई अवसर सबैले दिनु हो भनेदेखि हुन सक्छ। त्यसकारणले म यो 14औं महाधिवेशनमा नेपाली कांग्रेसको विधान अनुसार म पनि सभापतिको एउटा एस्पिरेन्ट छु भनेर मैले शेरबहादुरजीलाई, रामचन्द्रजीलाई, अरू नेता साथीहरूलाई भनेको छु। संघीयताकै पनि सबभन्दा प्रमुख अगाडि रहेर जोरदार रूपमा अपनत्व लिने विमलेन्द्र निधि दाइकै पार्टीमा आज पनि संघीय संरचना अनुसारको प्रदेशको संरचना बन्न नसक्नु 5 वर्षसम्म, स्थानीय संरचना बन्न नसक्नुमा चाहिँ कहाँनेरि कमजोरी देख्नुहुन्छ? हामीले यो प्रोग्राममा पार्टीको उपसभापति विमलेन्द्र निधिलाई पायौं र धेरै कुराहरू उहाँले भन्नुभयो। आफ्नो कुराहरू धेरै कुराहरू राख्नु भएको छ, जुन कुरो प्राध्यापकले धेरै ग्रहण गर्न सक्छन्, धेरै काम लाग्न सक्छन्। धन्यवाद नम्रताजी। यो जुम कार्यक्रमको सभापतित्व गरिरहनु भएका आदरणीय डाक्टर कपिल सर, त्यस्तै यसको संयोजक डाक्टर धनेश्वरजी, अनि अघि प्रस्तुत गर्नुभयो देवप्या कवेलजी लगायत सम्पूर्ण विद्वत वर्गलाई सबभन्दा पहिले म आफ्नो तर्फबाट जय नेपाल भन्दछु। र मलाई खुसी लागेको छ मेरो अत्यन्त प्रिय साथी डाक्टर यज्ञ अधिकारीजी पनि यहाँ हुनुहुन्छ। धेरै दिन उहाँ बिरामी हुनुहुन्थ्यो, आज धेरै दिनपछि उहाँलाई जुममा पनि हेर्न पाउँदा खुसी लागेको छ। उहाँ लगायत सम्पूर्ण सहभागी साथीहरूलाई म स्वागत पनि गर्दछु, जय नेपाल पनि भन्दछु र नयाँ वर्षको शुभकामना पनि म दिन चाहन्छु। सबैको कोरोनाबाट सधैँ बचिरहनुहोस्, तपाईँ आफू, तपाईँको परिवार, टोल छिमेक सबै, र सबैको व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धि आओस्, पारिवारिक जीवनमा सुख शान्ति समृद्धि आओस् र पेशागत जीवनमा पनि वृद्धि होस्, उत्तरोत्तर प्रगति होस्, त्यही नै शुभकामना दिन चाहन्छु नयाँ वर्षको उपलक्ष्यमा। यहाँ उद्धवजीले धेरै विषयहरू राखिदिनु भयो। अब म सबभन्दा पहिले बुदागत रूपमा केही कुराहरू संक्षिप्तमा राखिदिन चाहन्छु। यहाँ यस्तो विद्वत वर्गमा धेरै व्याख्या गरेर यो विस्तृतीकरण भन्छ होइन, संक्षेपीकरण र विस्तृतीकरणको जरुरत छैन। त्यही कारण टु द पोइन्ट राख्दछु। सबभन्दा पहिले तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, संविधानको निर्माणमा नेपाली कांग्रेसले गरेको अगुवाई, नेतृत्वदायी भूमिका र यो संविधानको अपनत्वको बारेमा मैले जहिले पनि कोसिस गर्छु। मेरो स्क्रिनमा तपाईँले देखिरहनु भएको होला, त्यहाँ 4 तारे झन्डा नेपाली कांग्रेसको र रुख मात्रै छैन, बसिनु अक्षर छ। अब प्राविधिक साथीले यसलाई सहभागीहरूको लागि हेर्न मिल्ने खालको स्क्रिनको फोन बनाइदिन सक्नुहुन्छ, अथवा ती छँदैछ म भनिदिन चाहन्छु। मैले त्यहाँ 3 वटा रङमा 9 वटा बुलेट, 9 वटा बुदा पोइन्ट्स त्यहाँ तपाईँको राख्ने गर्दछु। रातो रङमा पहिलो जुन छ राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यो यसको लागि व्याख्या गरिरहनु पर्यो। नेपाली कांग्रेस पार्टीको आदर्श, उद्देश्य, सिद्धान्तलाई आइडेन्टिटीको रूपमा अथवा सिम्बलाइज गर्ने रूपमा हेर्ने हो भने जहाँ पनि हामीले ब्यानरमा, लोगोमा, लेटर हेडमा राष्ट्रियता, लोकतन्त्र, समाजवाद राखेका छौँ। पहिले हामी लोकतन्त्रको ठाउँमा प्रजातन्त्र राख्ने गर्दथ्यौँ, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। अब यसलाई हामीले अद्यावधिक भनौँ अथवा यसलाई अलिकति अपग्रेड गरेका छौँ। हामीले प्रजातन्त्र टर्मिनोलोजीको ठाउँमा लोकतन्त्र भन्ने शब्द राखेका छौँ। यसको पनि तपाईँको विकास यात्रा कसरी हो त्यो तपाईँको सामने थाहा छँदैछ र अत्यन्त सामयिक, सान्दर्भिक र उपयुक्त शब्दावली हो त्यो। त्यसकारणले राष्ट्रियता, लोकतन्त्र र समाजवाद 3टा यस्तो विषय हो जुन नेपाली कांग्रेस प्रारम्भदेखि नै मान्दै आइरहेको र यो अपरिवर्तनीय विषय हो नेपाली कांग्रेसको लागि।
त्यसकारण मैले यसलाई 3टा विषयलाई टप प्रायोरिटी दिएर यो सधैँको लागि भएको हुनाले नेपाली कांग्रेससँग जोडिएको, नेपाली कांग्रेसको आइडेन्टिटीसँग जोडिएको, नेपाली कांग्रेस के कुरा विश्वास गर्दछ, नेपाली कांग्रेसको सिस्टममा के बारेमा विश्वास गर्दछ र उद्देश्यहरू के छन्, पुँजीवादी समाज, समाजवादी समाज, के अरे साम्यवादी समाजको जुन वर्गीकरण गरिएको छ त्यो तपाईँ हामी बुझ्दछौँ। हामी समाजवादमा विश्वास गर्दछौँ। यो 3टा कुराहरूलाई हामी त्यसैले माथि मैले राखिदिएको छु। यो अपरिवर्तनीय कुरा हो। त्यसपछि गएर हरियो रङमा तपाईँको यो 5वटा टर्मिनोलोजीहरू मैले प्रयोग गर्ने गरेको छु। यो 5वटा टर्मिनोलोजी मेरो आफ्नो होइन, उद्धवजीले अघि चर्चा गर्न खोज्नु भएको, सङ्केत गर्न खोज्नु भएको, मैले अहिले जुन संविधान जसलाई हामीले भन्दछौँ यो संविधान नेपालमा नेपाली जनताले बनाएको, त्यो पनि संविधान सभा पनि निर्वाचित संविधान सभाबाट, वो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो सहमतिबाट गठन गरिएको होइन कि जनादेशद्वारा मतदानद्वारा गठन गरिएको संविधान सभाबाट बनेको संविधानको फन्डामेन्टल एलिमेन्ट्स के हो त भनेर कसैले हामीले सोध्यो भनेदेखि what are the basic elements, what are the fundamental elements of this new constitution of Nepal भनेर सोध्यो भनेदेखि धेरै कुराहरू छन्, तर यो 5वटा कुरा हो। अब त्यसलाई अर्को भाषामा भन्यो भनेदेखि नेपालमा परिवर्तन आयो, के चाहिँ परिवर्तन आयो त भनेर परिवर्तनको बारेमा जान्न चाहनेहरूको लागि सजिलो हुने के हो भनेदेखि यो 5वटा शब्दावली टर्मिनोलोजी मैले राखेको छु। एउटा गणतन्त्र, दोस्रो संघीयता, तेस्रो समावेशिता, चौथो धर्मनिरपेक्षता, पाँचौं मिश्रित निर्वाचन प्रणाली। यो 5वटा परिवर्तन नेपालमा एकैपटक भएको छ। संसारको क्रान्ति र आन्दोलनको इतिहास हेर्ने भनेदेखि यो 5वटा विषयहरू मध्येको एउटा दुईटा परिवर्तन गर्नको लागि तपाईको 3-3वटा 4-4वटा क्रान्ति भएको हुन्छ। तर नेपाली जो लकी कन्ट्री, लकी सोसाइटी कि वन गोमा यो 5वटा परिवर्तन भएको छ। यो 5वटा विषय पहिले छँदै थिएन। संविधान जारी हुनुभन्दा पहिले तपाईको न गणतन्त्र थियो, न संघीयता थियो, न समावेशिता थियो, संविधान भए लिखित रूपमा ब्ल्याक एन्ड व्हाइटमा, र न तपाईको मिश्रित निर्वाचन प्रणाली थियो, न धर्मनिरपेक्षता थियो। त्यसैले मैले यसलाई हाइलाइटेड गरेको छु सजिलो गरी बुझ्नको लागि। यो संविधानको फन्डामेन्टल एलिमेन्ट्स के हो त, यो परिवर्तनका एजेन्डाहरू के हुन् त, हामीले के परिवर्तन ल्यायो भनेर यो 5वटा कुरा। र अर्को 5, 3, 8 भयो। सबभन्दा तल तपाईको नीलो रङमा छ त्यो अहिंसा र शान्ति। यो परिवर्तनको बाटो के हो त, क्रान्तिको बाटो के हो त। संसारमा अहिलेसम्म प्रचलित भएको 2टा बाटो मानिन्छ, हिंसाको बाटो र अहिंसाको बाटो, बम हतियारको बाटो अथवा चाहिँ जनताको शक्ति, शान्तिपूर्ण शक्ति आन्दोलनको बाटो। नेपालमा सबै कुराहरू प्रयोग भयो। धेरै लामो कुरा भन्न चाहन, समय खेर फाल्न चाहन। नेपालमा नेपाली कांग्रेसले बरु सशस्त्र क्रान्तिको सफलतापूर्वक प्रयोग पनि गरेको छ। तर कुनै पनि क्रान्ति, हिंसात्मक क्रान्ति गर्ने, अगुवाई गर्ने पार्टीले र समूहले अहिलेसम्म हिंसात्मक क्रान्तिबाट सफलता पाएको छैन। सालमा हिंसात्मक क्रान्ति र सशस्त्र क्रान्ति गरेर बरु नेपाली कांग्रेसकै खातामा यो पनि जान्छ एउटा कि नेपाली कांग्रेसले सशस्त्र क्रान्ति पनि सफलतापूर्वक गर्यो, तर टिक्न सकेन। 7 सालमा क्रान्ति गर्यो सशस्त्र क्रान्ति, 17 सालसम्म मात्र कायम रहन सक्यो, टिक्न सकेन। र त्यसपछि धेरै प्रयोगहरू भए। त्यो प्रयोगलाई हेर्ने हो भने नेपालको राजनीतिक प्रयोगशालामा परिवर्तनको वा क्रान्तिको माध्यमहरूको प्रयोगको बारेमा जान्न खोज्यो भने हाम्रै आफ्नै प्रयोगशालामा के सिद्ध भएको छ भनेदेखि अहिंसा र शान्तिपूर्ण आन्दोलन नै तपाईको सफल परिणाम दिएको छ। परिवर्तन सम्भव भएको छ, क्रान्ति सम्भव भएको छ। त्यसकारणले मैले यसलाई के भनेको छु भनेदेखि कि यो बाटो तपाईको पछिको लागि पनि अहिंसा र शान्तिको बाटो नै सर्वथा उपयोगी बाटो, उपयुक्त बाटो हो। क्रान्तिको बाटो, रिभोल्युसनको बाटो, परिवर्तनको बाटो शान्तिपूर्ण हुनुपर्छ। यो निष्कर्ष निकाल्नुपर्छ। यो हाम्रो देशको अहिलेसम्म भएको जति पनि क्रान्ति र आन्दोलन छ त्यसको र यो संविधानको पनि तपाईको निष्कर्ष त्यही हो कि अहिंसा र शान्तिको बाटोबाट नै
यो शान्ति प्रक्रिया पनि सम्भव भएको छ, संक्रमणकालीन व्यवस्थापन पनि सम्भव भएको छ र हामीले अन्ततोगत्वा संविधान लेखनको काम, संविधान जारी गर्ने काम र संविधानको कार्यान्वयन गर्ने काम पनि हिंसा र शान्तिको बाटोबाट गरिरहेको। सो त्यसकारणले यो 9वटा सूत्र तपाईको हाम्रो लागि नेपालको राज्यको शासन प्रणाली, नेपालको परिवर्तनको यो हिस्टोरिकल फ्याक्ट्सहरु जुन छन् त्यो अत्यन्त महत्त्वपूर्ण हो। त्यसकारणले फन्डामेन्टल एलिमेन्ट्सको मान्नुपर्छ र यसको लागि नेपाली जनताले आफूलाई गर्व महसुस गर्नुपर्दछ र नेपाली जनतालाई नेतृत्व गर्ने नेपाली कांग्रेसले आफूलाई गर्व महसुस गर्दछ। यदि यो 5वटा यो 9वटा बुदाहरूलाई यो संविधानलाई हामीले ओनरशिप लिएनौँ भने त संविधान त लावारिस हुन्छ, संविधानको रक्षा कसले गर्ने, सबैले संविधानलाई सिद्ध्याउँछ। त्यसकारणले मैले भन्न खोजेँ। त्यसकारणले मैले यति भनिसकेपछि यसैमा आउँछ यो संघीयताप्रति पनि हामीले कमिटेड हुनुपर्छ। कम्युनिस्टहरू संघीयताप्रति कमिटेड हुँदैन, उसको मान्यता पनि छैन। त्यसकारणले मैले यो एडभर्स सिचुएसनको बावजुद पनि 2टा संविधान सभामा प्रतिकूल राजनीतिक विचारधाराहरूको बाहुल्य हुँदाहुँदै पनि नेपाली कांग्रेसको वर्चस्व थिएन, तर नेपाली कांग्रेसको वैचारिक भ्रष्टता, प्रतिबद्धता र सशक्तता यति थियो, दीर्घकालीन सोच थियो, दूरदर्शिता थियो। त्यसकारणले हामी यो अलोकतान्त्रिक शक्तिहरूको भीड भएको संविधान सभाबाट लोकतान्त्रिक संविधान हामीले निकाल्यौं, संघीयता सहितको संविधान निकाल्यौं, गैर कम्युनिस्ट संविधान निकाल्यौं, गैर तानाशाही संविधान निकाल्यौं। That is why we are proud to say that this constitution is very much democratic and republican constitution and people made Nepal made constitution हो यसलाई हामीले त्यही अनुरूप यसको सम्वर्धन संरक्षण गरेर अगाडि बढ्नु पर्दछ। अब अर्को कुरा के छ भनेदेखि जतिसुकै राम्रो भए तापनि लकीरको फकीर जस्तो संविधानका सबै कुराहरू कहिले अपडेटेडै हुँदैन, समसामयिक नै हुँदैन, त्यसलाई संशोधनै हुँदैन भन्ने कुरा होइन। मूल रूपमा यो संविधानले निर्धारण गरेको, यो संविधानले एडप्ट गरेको, यो संविधानमा अन्तर्निहित प्रणालीहरूको बेसिक कुराहरूलाई कायम राख्दै त्यसलाई त्यसै अनुकूलको संशोधन र परिमार्जन गर्दै यो संविधानलाई र हाम्रो देशको प्रणालीलाई समृद्ध बनाउनु पर्दछ र सफल बनाउनु पर्दछ भन्ने मेरो आशय हो, भन्ने मेरो भनाइ हो। यहाँनिर यो कुरामा टुङ्ग्याउँछु म। अब अर्को विषय आउँछु म। उद्धवजीले अघि ध्यानाकर्षण गराउनु भएको विषय एउटा म सोझै समसामयिक राजनीतिक सन्दर्भमा आउँछु। तपाईँले शीर्षक राख्नु भएको छ बरु अब यो विधिमा समस्या हो कि संस्कारमा समस्या हो। अब बरु गाह्रो यो मैले राजनीतिक कार्यकर्ताहरूको बिचमा बोल्दा एउटा किसिमले बोल्छु, तर तपाईँहरूको बिचमा बोल्दा मलाई पनि गाह्रो छ, तर सजिलो पनि भइरहेको छ यो भन्नलाई कि विधि र संस्कार दुईटैको उपस्थिति पनि छ। हामीसँग विधि पनि छ, संस्कार पनि छ एकातिर भने, तर विधिमा पूर्णता पनि छैन, संस्कारमा पूर्णता पनि छैन। विधिमा समयानुसारको तपाईको परिमार्जन र त्यसको पालन पनि गर्नुपर्ने हुन्छ र त्यस्तै संस्कारमा पनि तपाईको संस्कार समृद्ध हुँदै जानुपर्छ। राम्रो राम्रो संस्कार, खास गरेर लोकतान्त्रिक संस्कार र खास गरेर संसदीय प्रणालीको संस्कार। संसदीय प्रणालीको संस्कार भन्दा पनि म के भन्छु भने लोकतान्त्रिक संस्कार सबभन्दा बढी जरुरी छ। लोकतान्त्रिक संस्कारको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भनेदेखि प्रतिपक्षीलाई सम्मान गर्नुपर्ने, आलोचकलाई सम्मान गर्नुपर्ने, सबभन्दा पहिलो विरोधको स्वरूपलाई, विरोधको अस्तित्वलाई स्वीकार गर्नुपर्ने, अनि त्यहाँबाट समाधान खोज्नुपर्ने, समन्वय खोज्नुपर्ने, यो संस्कार चाहिँ हामीमा चाहिन्छ। त्यसकारण आजको समस्यालाई मैले यदि कन्फाइन पनि नभन्नु, कन्क्रिटाइज गर्ने हो छोटकरीमा भनेदेखि म के बुझ्छु भनेदेखि एकैचोटि यो संसदको निर्वाचन भयो, त्यो तपाईको जनताले झन्डै 2/3 त भइसकेको थिएन, तर बहुत भन्दा धेरै थियो। 5 वर्षसम्म सरकार टिक्ने, संसद टिक्ने पर्याप्त तपाईको आधार जनताले प्रदान गरेको छ निर्वाचन प्रणाली मार्फत, अहिलेकै संविधान मार्फत, तर त्यो टिक्न सकेन। प्रधानमन्त्रीजीले संसद विघटन गरिदिनु,
अब त्यसपछि गएर अदालतले पुनर्स्थापन गरिदियो र अहिले आएर संसद पुनर्स्थापित संसदले राम्ररी तपाईको परिणाम दिइरहेको छैन। सरकारको सञ्चालन पनि राम्रो भइरहेको छैन। पुनर्स्थापित प्रतिनिधि सभाको पनि सञ्चालन राम्रो भइरहेको छैन। 5 वर्षको प्रतिनिधि सभालाई हाम्रो बानी अनुसार, बौद्धिक बानी अनुसार, बौद्धिक बानी भन्छु के अनुसार, अनुसन्धानात्मक बानी अनुसार यदि तपाईको लेभलिङ गर्ने हो भनेदेखि, वर्गीकरण गर्ने हो भनेदेखि त्यसलाई 2 भागमा विभाजित गर्न सकिन्छ। निर्वाचित प्रतिनिधि सभा र पुनर्स्थापित प्रतिनिधि सभा। अहिलेको प्रतिनिधि सभा पुनर्स्थापित प्रतिनिधि सभा हो। अब पुनर्स्थापित प्रतिनिधि सभा, निर्वाचित प्रतिनिधि सभाले पनि राम्रो काम गर्न सकेन। सत्ताधारी दलमै तपाईको झगडा विसङ्गतिहरू आयो, टुटफुट भयो। संसद अथवा प्रतिनिधि सभाको विघटन गर्ने बिन्दुमा सरकार पुग्नुको पछाडि तपाईको अरु कुनै कारण भन्दा पनि, प्रतिपक्ष कारण भन्दा पनि तपाईको सत्ताधारी दलको आफ्नै आन्तरिक तपाईको मतभेद सबैभन्दा ठुलो कारण छ। त्यस कारणले प्रतिनिधि सभा विघटन भयो भनेपछि त निर्वाचित प्रतिनिधि सभाले पनि संविधानले र प्रणालीले निर्दिष्ट गरेको बाटो अनुसार काम गर्न सकेन। जनताको पक्षमा र देशको पक्षमा काम गर्न सकेन। अब पुनर्स्थापित प्रतिनिधि सभाले पनि झन गर्न सकिरहेको छैन। जब संसदको विघटन भयो, हामीले भन्यो यो प्रधानमन्त्रीको असंवैधानिक काम हो, अलोकतान्त्रिक काम हो, यो सर्वसत्तावादतिर उन्मुख काम हो भनेर हामीले भन्यौं। र त्यसपछि के भयो भनेदेखि यो पुनर्स्थापन भयो भनेदेखि यो सबै समाधान हुन्छ, राजनीतिक जटिलता समाप्त हुन्छ भन्ठान्यौं हामीले। र त्यसै कारणले हामीले यो असंवैधानिक कामको विरोध पनि गर्यौं। अदालतले पुनर्स्थापना पनि गरिदियो। तर पुनर्स्थापना गरेको यति महिना भइसक्यो, प्रतिनिधि सभा पुनर्स्थापन भएर पनि तपाईको त्यसले बिजनेस सरकारले न त दिन सकेको छ, न त आफैले ग्रहण गर्न सकेको छ। देश र जनताको सामनेमा जो एजेन्डाहरू छन्, इस्युजहरू छन्, त्यतातिर तपाईको केन्द्रित भएर काम गर्ने समय दिइरहेको छैन प्रतिनिधि सभाले। तर यहाँनिर म के भन्न चाहन्छु सोझै, म राष्ट्रपतिजीले अस्ति बङ्गलादेशको भ्रमणमा जानुभन्दा अगाडि सर्वदलीय बैठक गर्नुभएको थियो। त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीले भन्नुभयो, प्रधानमन्त्री सबैको सामने भन्नुभयो, के भन्नुभयो भनेदेखि सरकार चल्न सकिरहेको छैन र संसद पनि चल्न सकिरहेको छैन। संविधानमा नलेखिएको कारणले गर्दाखेरि, त्यहाँ हामीले यता पनि विचार गर्नु है, संविधानमा नलेखिएको कारणले गर्दाखेरि तपाईको मैले गरेको संसद विघटन कुरालाई अदालतले पुनर्स्थापना गरिदियो, बदर गरेर। तर राजनीतिक रूपमा हेर्दा भनेदेखि त संसदीय प्रणालीमा प्रधानमन्त्रीले, सरकारले संसद विघटन गर्न पाउनुपर्छ। अथवा अर्को टर्मिनोलोजीमा भन्नु भने संसदीय प्रणालीमा र लोकतन्त्रमा त जनताको जनादेशको लागि जानु, यदि कुनै समस्याको समाधान निस्कन सकेन, सरकारले ठानेन, सरकारले प्राप्त गर्न सकेन, संसदले प्राप्त गर्न सकेन, संसदले दिन सकेन, प्राप्त गर्न सकेन र दिन सकेन, जनताले प्राप्त गर्न सकेन भनेदेखि र यसमा विवाद भयो भनेदेखि जनतामा गएर जनादेश, नयाँ जनादेश मागौँ न भन्ने त यो इन्टरनेसनल प्र्याक्टिस हो, डेमोक्रेटिक प्र्याक्टिस हो, डेमोक्रेटिक कल्चर हो। यो त लोकतान्त्रिक संस्कार पनि हो, संसदीय प्रणालीको त झन् संस्कार हो भनेर व्याख्या गर्नु। राष्ट्रपतिले पनि त्यहाँ लोकतन्त्रमा निर्वाचन चाहिँ कसरी विरोधी कुरा हुन्छ र तरी भन्नु। मैले यो किन भन्न खोजेको छु भनेदेखि, चर्चा यहाँ गर्न खोजेको छु भने प्रधानमन्त्रीले भनिसक्यो कि मैले संसद विघटन गरेको हारे, मुद्दा हारे, मैले अदालतले हराइदियो। एकीकरण गरेको पार्टीको, कम्युनिस्ट पार्टीहरूको एकीकरण गरेको त्यो पनि तपाईको अदालतले हराइदियो, त्यहाँ पनि मुद्दामा हारे। पुरा अवस्था अदालतले ल्याइदिसकेपछि यो त फ्याक्ट हो। त्यसकारणले अब यो सबै कुराको निदान के हो भनेदेखि यो संसदलाई राखिराख्नु भन्दा जनता कहाँ गएर अर्को संसदको माग गर्नु राम्रो हुन्छ भनेर भन्यो। भनेपछि प्रधानमन्त्रीको नियत भन्नु, आशय भन्नु, दुराशय भन्नु, सदाशय भन्नु, के भन्नु भन्नु, तर प्रधानमन्त्रीले त भनिसक्यो। र त्यसपछि पनि अहिले संसदको हामी देखिरहेको छौँ गतिविधि, संसदले तपाईको बिजनेस प्राप्त गरिरहेको छैन। यो अब शोक सन्देशदेखि लगायतका विषयहरू, सामान्य कुराहरू बाहेक अगाडि बढिरहेको छैन। अब
प्रतिपक्षको हैसियतले भन्यो प्रतिपक्षसँग त सङ्ख्यै पुगेन, फ्याक्ट यो पनि हो। जम्मा 165 वटा संसदीय निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचनमा जितेको जम्मा त 23 जना मात्रै हो। हाम्रो अहिले संसदमा प्रतिनिधि सभामा खास गरेर संख्या 61 छ भोटिङ राइट भएको, 63 सदस्यको संख्या छ, एकजना जेलमा हुनुहुन्छ, एकजना निलम्बित हुनुहुन्छ। भोटिङ राइटको कुरा गर्ने भने आज सरकार निर्माणमा समीकरणमा गर्ने कुराको सन्दर्भमा यदि संख्याको कुरा गर्ने हो भनेदेखि हामीसँग 61 छ। प्रचण्डजीको पार्टी माओवादी पार्टीसँग 49 छ, 49, जसपासँग 32 छ। त्यसै कारणले नेपाली कांग्रेसले भर्खरै अस्ति केन्द्रीय समितिबाट के निर्णय गर्यो भनेदेखि कि हामीले पहिले पनि भनिसकेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई शासन गर्ने राजनीतिक र नैतिक आधार छैन, नम्बर 1। त्यसपछि जब संसद विघटन गर्नुभयो उहाँले, संसद विघटनको लागि हामीले असंवैधानिक अलोकतान्त्रिक भन्यो, सर्वसत्तावादतिर उन्मुख भन्यो। त्यसकारणले त्यो दुईटै कारणलाई टेकेर हामीले के निर्णय गर्यो भने अब वैकल्पिक सरकार बनाउन, त्यो पनि नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बनाउनको लागि पहल गर्ने, प्रधानमन्त्रीको राजीनामा माग गर्ने। प्रधानमन्त्रीको राजीनामा पनि हामी माग गर्छौँ, हामीले माग गर्दै मात्र हुँदैन, प्रधानमन्त्री राजीनामा दिनु पर्यो। यदि प्रधानमन्त्रीसँग लोकतान्त्रिक संस्कारको कुरा गर्नुहुन्छ भने अलिकति पनि नैतिकता भइदिएको भए त जुन दिन संसदको पुनर्बहाली भयो, अदालतले गर्यो, त्यही दिन 1 मिनट पनि नराखिकन तपाईँको राजीनामा गर्नुपर्छ। त्यो त छैन, संस्कार छैन। त विधिको कुरा गर्नुभयो नि, विधिगत कुरा भयो, तर लोकतान्त्रिक संस्कार देखिएन। त्यसकारण यो पनि एउटा समस्या त हो। तर अब उहाँले राजीनामा दिनु भएन भने त लोकतान्त्रिक प्रणालीमा, संसदीय प्रणालीमा यसको समाधान के? एउटा प्रधानमन्त्री जसले संसदको हत्या गर्दछ, त्यसले अदालतले पुनर्जीवित गर्दछ, त्यो प्रधानमन्त्रीलाई तपाईको कन्टिन्यू गर्ने त नैतिक अधिकार त हुँदैन, तर त्यसलाई टिकाइराख्ने पनि हाम्रो कर्तव्य हो कि होइन भनेदेखि हाम्रो कर्तव्य होइन। तर नटिकाउनको लागि गर्ने के? नटिकाउनुको लागि त संसदभित्रकै जुन शक्ति हो त्यही शक्तिलाई हामीले समीकृत गरिकन अनसिट गर्ने कोसिस गर्नुपर्छ। त्यो गर्न खोज्दा हामीले के गर्छ भनेदेखि संसदमा अब प्रतिनिधि सभामा 61 वटा संख्या हाम्रो छ, 49 वटा माओवादी केन्द्रको छ, 110 भयो, र 32 वटा जसपाको छ, अनि 142 भयो। केपी ओलीको सट्टामा अर्को प्रधानमन्त्री निर्वाचित गर्न यो संसदलाई 3टा राजनीतिक दलहरू मिल्यो भने सम्भव छ। तर समस्या के छ भने विधि यहाँ उपलब्ध भए तापनि लोकतान्त्रिक संस्कार उपलब्ध भएन। त्यसकारणले के भयो भनेदेखि 3टा पार्टी मिलेन। नेपाली कांग्रेस तयार छ, माओवादी केन्द्र तयार छ, तर जसपा तयार छैन। यहाँ खुलेरै कुरा गर्नु भने जसपाको भित्रको एउटा खेमा देखिन्छ बेला बखतमा, नाम नलिउँ, अर्को खेमा देखिँदैन। अब त्यो तपाईले आफैले पत्ता लगाउन सक्नुहुन्छ। तर त्यो खेमा देखेर मात्र पुग्दैन। त्यसकारणले 138 संख्या नपुगुन्जेलसम्म तपाईको यो सरकारलाई हटाउन मिल्दैन। अब सरहरू हुनुहुन्छ, सरहरूले आफ्नो क्याम्पसमा आफ्नो विषयमा तपाईको पास मार्क एउटा लिमिट त तोक्नु भएको होला नि। हाम्रो जमानामा 30 मार्क हुन्थ्यो, 100 पूर्णाङ्कमा 30 मार्क भयो भने पास हुन्छ भन्थ्यो। अहिले मलाई थाहा छैन कति छ। तर 30 मार्क हुँदै हुँदैन भने त फेल भइहाल्यो नि त। त्यस्तै संख्याको तपाईको कहीँ न कहीँ गएर निर्णायक भूमिका हुन्छ। अहिलेको जटिलता केमा छ भनेदेखि तपाईको समसामयिक सन्दर्भमा नेपाली कांग्रेसलाई जनताले, मतदाताले भोट दिएन त, कारण जसुकै होला, कारण पछि नै लाग्यो। तर गएको निर्वाचनमा के देखियो भनेदेखि तपाईको नेपाली कांग्रेसले संख्या पाएन। विमल दाजुको के लाइन गयो कि के भयो? समस्या के आयो? बिजुली गयो जस्तो छ। धनेश्वर सर सम्पर्क गर्नु त। एकछिन कुरौँ।
दाजु जोडिनु भयो आयो होइन आयो दाजु आयो त्यो आफै त्यसको अहिले म अब के भन्न चाहन्छु भने अहिलेको अवस्थामा नेपाली कांग्रेसले वैकल्पिक सरकार बनाउने पहल गरेको छ तर सम्भव भइरहेको छैन सकिरहेको छैन र वैकल्पिक सरकार बनाउने साँचो जसपामा छ है नेपाली कांग्रेस यहाँ हामी त कति यो हौसिन्छौँ भनेदेखि खोइ नेपाली कांग्रेसले किन लिँदैन संख्या पुग्नु पर्यो नि त त्यसकारण नेपाली कांग्रेसको संख्या पुर्याउनको लागि जसपासँग हामी निरन्तर वार्तामा छौँ जसपा तयार भयो भनेदेखि हुनसक्छ जसपा तयार भयो भनेदेखि तपाईको वैकल्पिक सरकार बन्न सक्दैन नेपाली कांग्रेसको नेतृत्वमा पनि सरकार बन्न सक्दैन र वैकल्पिक सरकार पनि बन्न सक्दैन अब त्यसपछि के हुन्छ त समसामयिक जटिल भइरहेको छ जटिल अवस्था के देखिरहेको छ भनेदेखि त प्रधानमन्त्री त चाहनुहुन्छ नि त एकातिर प्रचण्डको पार्टीले समर्थन फिर्ता पनि गरेको छैन उहाँहरू भन्नुहुन्छ अविश्वासको प्रस्तावमा सही गर्नुहोस् भनेर अविश्वास प्रस्तावमा सोझै सही गरेर के गर्ने पारितै हुँदैन अब हामी के भन्छौँ तपाईँ समर्थन फिर्ता लिनुहोस् न अनि पो अविश्वास प्रस्ताव दिन्छ हामी अविश्वास प्रस्तावमा सही गर्ने अनि त्यसपछि गएर तपाईँले समर्थन फिर्तै नगर्ने हो भने अविश्वास प्रस्ताव कागजमा लेखालेखी हुँदैन नि त यो बडा अप्ठ्यारो अवस्था भइरहेको छ त्यसकारण मैले के देखिरहेको छु भनेदेखि सर कि अन्ततोगत्वा अब यो सरकारले हटाउनको लागि दुईटा मात्रै हामीसँग उपाय छ यो सरकारलाई बदल्नको लागि संसदीय प्रक्रियाबाट बदल्नु पर्यो कि निर्वाचन प्रक्रियाबाट बदल्नु पर्यो संसदीय प्रक्रियाबाट प्रधानमन्त्री ओलीको विरुद्धमा तपाईको संख्या पुर्याउनु पर्यो 136 वा 138 136 वा 138 नपुगिकन कोही मान्छे संसद भित्रको कुनै पनि सदस्य कुनै पनि दलको नेता प्रधानमन्त्री बन्न सक्दैन केपी ओलीजीले हटाउन सक्दैन यो स्थितिलाई हामी सबैले हृदयङ्गम गरेर अनि विश्लेषण गर्नु पर्यो अनि टिप्पणी गर्नु पर्यो अनि बाटो खोज्नु पर्यो हामी टिप्पणी गर्दिन्छौँ लेख दिन्छौँ हैन रिपोर्ट गर्दिन्छौँ तर हामीले के भन्छौँ भने मानौ कि नेपाली कांग्रेसले चाहेमा तुरुन्त भइहाल्छ आजको आजै हुन्छ भोलिको भोलि हुन्छ भन्न ठान्छौँ हामी त्यो होइन हाम्रो हैसियत संसदमा जुन छ त्यसै अनुसारको परिणाम हामीले दिन सक्छौँ त्यसकारणले हाम्रो हैसियत तपाईको संख्यामा 61 को मात्रै छ 136 वा 138 सेफ साइडको लागि 138 चाहियो 136 पुर्याउनै पर्यो हामीले 136 जबसम्म पुग्दैन तबसम्म तपाईको नयाँ प्रधानमन्त्री अथवा अर्को वैकल्पिक प्रधानमन्त्री बन्नै सक्दैन अब हुन्छ के त त्यसकारण मैले के देखिरहेको छु भनेदेखि तपाईको हामी प्रधानमन्त्रीले हटाउन चाहन्छौँ भनेदेखि या त संसदको संख्याको आधारमा हामी संख्या पुर्याएर हटाउनु पर्यो होइन भनेदेखि तपाईको प्रधानमन्त्रीले हटाउने त अर्को बाटो छैन निर्वाचनको बाटो बाहेक अर्को बाटो छँदैन अब निर्वाचन पनि हामीले चाहदैमा हुँदैन निर्वाचन नेपाली कांग्रेसले चाहदैमा निर्वाचन हुन्छ र तुरुन्तै अथवा प्रधानमन्त्रीले चाहदैमा त निर्वाचन हुन्छ र तुरुन्तै सबैको त के सहमति चाहियो अथवा बरु संविधानको प्रक्रिया छ जो 76(1) 76(2) 76(3) अब धेरै यहाँ कानुनविदहरू हुन्छ राजनीति शास्त्रीहरू हुनुहुन्छ कानुन र विधान संविधान बारेमा जानकारी राख्ने हुनुहुन्छ यो दुईटा मैले खाली एकाडेमिक पोइन्ट अफ भ्यूले मात्रै यहाँ राखिदिएको है मेरो आफ्नो र पार्टीको हिसाबले राखेको छैन मैले अहिले तपाईहरु यो सरहरू हुनु भएको हुनाले मैले एकाडेमिक पोइन्ट अफ भ्यूले गिभन सिचुएसन पार्लियामेन्टमा के हो हाउ टु अनसिट द सिटिङ प्राइम मिनिस्टर अथवा अर्को कुनै समीकरण बनाउने बाटो के हो अनि सर के त हामीले स्वीकार गर्नुपर्छ डेमोक्रेसीको संस्कार पनि हो यो 2 वर्षसम्मको बाँकी अवधि छ त्यसको लागि तयार हुनु पर्यो र त्यही भित्र हामीले फेस गर्नु पर्यो हामी आफूले प्रिपेयर्ड गर्नु पर्यो अथवा हामी होइन यो जुनसुकै हालतमा अहिलेको प्रधानमन्त्री राख्दाखेरि यो संविधान संघीयता समावेशिता राष्ट्रियता जनताको जुन छ यो लोकतान्त्रिक मान्यताहरू मूल्य मान्यताहरू त्यो तपाईको यो त्यसको अवमूल्यन हुन्छ ह्रास हुन्छ सर्वसत्तावाद तपाईको हावी हुन्छ भने अधिनायकवाद प्रवृत्ति हावी हुन्छ भन्ने हामीलाई लाग्दछ भनेदेखि त हामीले अहिलेको प्रधानमन्त्रीलाई हटाउनको लागि बाटो खोज्नु पर्यो अहिलेको प्रधानमन्त्रीलाई हटाउनको बाटो भनेको त संसद भित्रको बाटो संख्या पुर्याउनु हो
संसद बाहिरको बाटो भनेको निर्वाचन भन्नुको संविधानमै छ। त्यो दुईटा बाहेक अर्को बाटो हामीसँग उपलब्ध छैन हाम्रो संविधानमा र हाम्रो लोकतान्त्रिक प्रक्रियामा। मैले त्यतातिर खालि ध्यान आकर्षण मात्रै गर्नु चाहे। मैले कुन बाटोतिर देश जान्छ, कुन बाटोतिर हामीले यो अगाडि बढ्नु पर्दछ, त्यो यही कुराहरूमा तपाईँको निर्भर गर्दछ। अब तेस्रो कुरा मैले सम्झेसम्म भयो उद्धवजीले भन्नुभएको कुरा के भनेदेखि एउटा पार्टीको महाधिवेशन र नेतृत्व हस्तान्तरणको विषयहरूको कुरा गर्नुभएको छु। मैले 14औं महाधिवेशन मैले भन्ने गरेको छु नेपाली कांग्रेसको सामुन्नेमा नेपाली कांग्रेस सदस्यहरू, नेपाली कांग्रेस साथीहरूमाथि दुई किसिमको दायित्व छ। एउटा 14औं महाधिवेशन, अर्को देशको आगामी चुनाव। आगामी चुनाव भन्नाले मैले अलि ढिलो चाँडो चुनाव त हुन्छ नि त, 3 वर्ष बितिसक्यो, 2 वर्षपछि चुनाव त हुन्छ। जुन दिन चुनाव हुन्छ त्यो दिनमा गएर चुनावको तयारी त गर्दैन नि त। चुनावमा लोकतान्त्रिक प्रणालीमा, संसदीय प्रणालीमा, बहुदलीय प्रणालीमा, निर्वाचन प्रणालीमा विश्वास गर्नेहरूले जुन दिन चुनाव हुन्छ त्यही दिन गरेर मात्रै तयारी गर्दैन नि त। त्यसकारणले राजनीतिक दलहरूले त अहिलेदेखि नै चुनावको तयारीमा लाग्नु पर्दछ। त्यसकारणले नेपाली कांग्रेसको जो सामनेमा विमलेन्द्रजीको सामनेमा एज ए भाइस प्रेसिडेन्ट अफ द नेपाली कांग्रेस पार्टी, एज ए मेम्बर अफ, एज ए एक्टिभिस्ट अफ, एज ए सिम्पल साधारण सदस्य नेपाली कांग्रेसको हैसियतले विमलेन्द्रजीको सामने के काम हो आजको मितिमा सोच्यो भने धेरै काम गर्नुभन्दा प्रमुख काममा नेपाली कांग्रेसको आफ्नो 14औं महाधिवेशनलाई सफल पार्नु र देशको सामने आउने संसदीय निर्वाचन जुन हुन्छ नि संविधान अनुसारको निर्वाचन भन्दैछु म। संविधान अनुसार जुन बेलामा निर्वाचन आउँछ त्यो निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउनु, रुखछापलाई जिताउनु, त्यसको लागि तयार हो। नेपाली कांग्रेसले आफ्नो पार्टी जिताउनु हुन्छ नि त, सब पार्टी आफ्नो पार्टीले जिताउनु तयार हुन्छ, तयारी गर्नु पर्दछ। त्यसकारणले यो हाम्रो सामने दुईटा जिम्मेवारी र यदि कसैले नेपालमा अहिले भइरहेको राजनीतिक दलहरू मध्ये कुन चाहिँ लोकतान्त्रिक संस्कार भएको, लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने, क्रेडिबिलिटी भएको पार्टी हो भन्ने रोज्नु पर्यो भनेदेखि नेपाली कांग्रेस बाहेक अरू कुनै पार्टी छैन। नेपाल कम्युनिस्ट पार्टी, दुई माओवादी पार्टी देखियो, एमाले पार्टी देखियो, जनता समाजवादी पार्टी देखियो, राप्रपा देखियो, नेपाली कांग्रेस, यही 4-5 पार्टीहरू त छन् नि। राजामा देखौँ, नेमकिपा देखौँ, यो 5-7 प्रमुख राजनीतिक दलहरू छन्। ती राजनीतिक दलहरू मध्ये दर्शनको आधारमा, सिद्धान्तको आधारमा, विचारको आधारमा, हिस्टोरिकल एक्टिभिटिजको आधारमा र क्रेडिबिलिटी, इन्टरनेसनल क्रेडिबिलिटी हेर्नु हो भनेदेखि डेमोक्रेटिक पार्टीहरूको नेपाली कांग्रेस मात्रै हो। र आज जुन यो समस्या आएको छ, गएको निर्वाचनमा तपाईको अब आफ्नै पार्टी नजितेको कारणले सबैले भन्छ, तर वास्तविकता के हो भनेदेखि वी डु नट ह्याभ एनी अल्टरनेटिभ डेमोक्रेटिक पोलिटिकल पार्टी इन नेपाल। त्यसकारणले नेपाली कांग्रेस पार्टी नजितेर डेमोक्रेसीमा विश्वास नगर्ने कम्युनिस्टहरू जित्यो, डेमोक्रेसीमा विश्वास नगर्ने अरू नामधारी पार्टीहरूको बाहुल भएको कारणले यो राजनीतिक जटिलता उत्पन्न भएको हो। संसद तपाईको सफल हुन सकेन, सरकार सफल हुन सकेन। त्यसकारणले म यो कुराहरूप्रति हाम्रो नेपाली कांग्रेसको ध्यान आकर्षण के हुनु पर्यो भनेदेखि यो संविधानको ओनरसिपलाई स्वीकार गर्दै अहिलेको संविधान जुन हामीले जारी गरेको संविधान हो, हामीले बनाएको संविधान हो, त्यसका फन्डामेन्टल तपाईको एलिमेन्ट्सहरूलाई जनताको बीचमा पस्किँदै त्यसको पक्षमा प्रचार गर्दै यो ठीक हो भनेर जनतालाई सम्झाउँदै, मतदातालाई सम्झाउँदै अब गएको चुनावमा जे भयो भयो, संविधान छ लोकतान्त्रिक, संविधान छ संहिता भएको, संविधान छ समावेशिता भएको, तर के भनेदेखि जित्यो ड्राइभिङ सिटमा को आयो भने जो संविधानको यो एलिमेन्ट्सहरूमाथि विश्वास गर्दैन, संहिता विश्वास गर्दैन, त्यस्ता पार्टी जितेर सरकारमा आएको। जितायो कसले त? जितायो त मतदाताले हो नि त, जनताले हो नि त। भोट त उसैले दियो, जनताले दियो। अब जनतालाई के दोष दिने, आलोचना गर्ने त्यो होइन। जनतालाई तपाईँको बिन्ती गर्ने, जनतालाई आग्रह गर्ने, जनतालाई निवेदन गर्ने, गएको चुनावमा जे भयो भयो, चुनाव पछि तपाईँको परिणाम भोगिहाल्यौँ, हामीले देशले भोग्यो, हामीले भोग्यौँ। अरू पार्टीलाई जिताएपछि, कम्युनिस्ट पार्टीले जिताएपछि के हुँदो रहेछ भन्ने हाल हामीले देखिसक्यौँ। त्यसकारणले अब आउने चुनावमा नेपाली कांग्रेसलाई जिताउनु जो एकमात्र तपाईँको डेमोक्रेटिक पार्टी हो र यो अहिलेको कन्स्टिट्युसनल प्रोभिजन्सहरूमा बारेमा कमिटेड छ, त्यसलाई जिताएर हामीले ल्यायो भनेदेखि सायद यो जटिलताहरू
पुनः तपाईँको दोहोरिँदैन र स्मुथली हामी चाहिँ यो सिस्टमलाई फङ्सनल बनाउन सक्छौँ, रिजल्ट ओरिएन्टेड बनाउन सक्छौँ, पिपल ओरिएन्टेड बनाउन सक्छौँ, कन्ट्री र नेसन ओरिएन्टेड बनाउन सक्छौँ भन्ने कुराहरू हामी भन्न सक्छौँ। त्यसै कारणले यो दुईटै कुरालाई जोडेर हामी 14औं महाधिवेशन पनि तयारी गर्नुपर्दछ, सम्पन्न गर्नुपर्दछ। अब म आफूलाई पनि मैले भने म पनि सभापतिको उम्मेदवार हुँ, यो बिचमा अलिकति ओझेलमा पर्यो राष्ट्रिय राजनीतिको चर्चा, संसदको विघटन र पुनर्स्थापनाको मामलाले गर्दाखेरि हाम्रो महाधिवेशनको कुराहरू अहिले फेरि 14औं महाधिवेशन हुने छँदैछ भदौमा। त्यस कारणले 14औं महाधिवेशनमा धेरै उम्मेदवारहरू छन्। मेरो चाहना त पार्टी सभापति अहिलेको जो हुनुहुन्छ शेरबहादुर देउवाजी, रामचन्द्रजी, सिटोलाजी लगायत इभेन तपाईँको प्रकाशमानजी, शशाङ्कजी, शेखरजी के अरेहरू समेतले होइन सबै मिलेर के अरे एउटा म पनि एक्सपिरियन्स छँदैछु। अब त्यसमा खास गरेर शेरबहादुरजीले मलाई प्रस्ताव गर्नुभयो र रामचन्द्रजीले समर्थन गर्नुभयो, सिटोलाजीले समर्थन गर्नुभयो, त गजबको बयान हुन्छ। मेरो चाहना त्यो छ, म कसैलाई हराउन चाहिरहेको छैन, म कसैलाई हटाउन चाहिरहेको छैन। म दुईटा शब्दावली प्रयोग गर्दिनँ। मेरो उद्देश्य फलानालाई हटायो भने मात्रै हुन्छ है भन्ने पनि छैन, फलानालाई हरायो भने मात्रै हुन्छ है भन्ने पनि छैन। मेरो उद्देश्य मैले पनि पार्टीलाई यो आफ्नो भूमिका प्रस्तुत गर्न सक्दछु भन्ने मलाई लागेको हुनाले मलाई अवसर सबैले दिनु हो भनेदेखि हुन सक्छ। त्यस कारणले म यो 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको विधान अनुसार म पनि सभापतिको एउटा एक्सपिरियन्स छु भनेर मैले शेरबहादुरजीलाई, रामचन्द्रजीलाई, अरू नेता साथीहरूलाई भनेको छु। अब त्यो समय अहिले आउँदैछ, बाँकी नै छ। र त्यसै सन्दर्भमा मैले के भनेको छु भने नेपाली काङ्ग्रेसमा धेरै नयाँ नयाँ पुस्ताहरू, एक से एक पुस्ताहरू हुनुहुन्छ। जेल गएको, नेविसङ्घको राजनीतिबाट आउनुभएको, तरुण दलको राजनीतिबाट आउनुभएको लगायतका धेरै साथीहरू हुनुहुन्छ। अब अहिले समावेशिताको कुरा गर्दै हो भनेदेखि दलित, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक, थारू, मुसलमान सबै पिछडा क्षेत्र कर्णालीको पनि, त्यस कारणले सबै क्षेत्रबाट नेपाली काङ्ग्रेसको झन्डा मुनि सङ्घर्ष गर्ने धेरै साथीहरू हुन्छ। अनेकौं पुस्ताको, हजुरबुवाको पुस्तादेखि लिएर नाति पुस्ताको नेपाली काङ्ग्रेस सेवा तपाईँको उपलब्ध छ। यो सबैलाई तपाईँको अवसर दिएर हुँदैन, अवसर त लिनै पर्छ। वास्तवमा आफू नै तयार हुनुपर्दछ। तर त्यो अवस्थालाई मैले चित्रण गरिदिएको हो। यो भोलि पर्सिको 15औं महाधिवेशन, 16औं महाधिवेशन त उहाँहरूको लागि हुन सक्छ। त्यस कारणले पनि अहिलेको महाधिवेशनलाई हामीले यो पुस्तान्तरणको विषयमा बाधक नहुने गरी स्मुथली अगाडि बढोस् भन्नको लागि एकअर्काले हामीले कन्ट्रिब्युट गर्यो भनेदेखि यो पनि एउटा विधि सँगसँगै संस्कारलाई पनि हामीले अगाडि बढाउने, समृद्ध गर्ने कुरामा योगदान गर्न सकिरहेको हुन्छौँ जस्तो मलाई लाग्छ। मलाई अहिलेको समसामयिक दुई तिनवटा विषय देखेँ। तपाईँहरूको तर्फबाट पनि यस्तै कुराको लागि म सहयोग र समर्थन, छलफल र बहसको साथ आओस् भन्न चाहन्छु। अब अहिले मलाई 20 मिनटको भन्दा बढी समय मैले दिइसकेँ र तपाईँले पछि फेरि मलाई समय दिनुहुन्छ। कुनै त्यस्तो क्वेरी भयो भनेदेखि म उपलब्ध हुन्छु। मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिँदै फेरि नव वर्षको सबैलाई शुभकामना दिन चाहन्छु। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जुन मिटिङ गर्नुभएकोले। धन्यवाद सर। कपिल सर धेरै धेरै धन्यवाद तपाईँले मेरो कुरा सुन्नु भएको हुनाले। मैले थम्स अप गरिसकेँ। मात्रै के राख्न चाहे मैले भने अहिले लोकतन्त्रको चुनौतीको रूपमा यो निर्वाचित निरङ्कुशता बढ्दै गएको छ। जनताले एउटा लोकतान्त्रिक पद्धतिबाट व्यक्ति निर्वाचित गरेर पठाए, त्यो पदमा पुगेपछि केपी ओली जस्ता हुने, चाहे त्यो अमेरिकाको केसमा हेरौँ वा इन्डियाकै केसमा गएर हेरौँ अथवा नेपालकै केसमा हिजो गिरिजाबाबु पनि जनताबाटै निर्वाचित, पार्टीबाटै निर्वाचित भएर जानुभयो। पार्टी सभापति भइसकेपछि उहाँले गरेका क्रियाकलापहरू चाहिँ त्यो अलिकति निर्वाचित निरङ्कुशताको पाटो थियो कि भन्ने लाग्छ हामी प्राध्यापकहरूलाई। र दाजुसँग मेरो अनुरोध के मात्रै हो भने यो खालको निरङ्कुशता जो जनताबाट निर्वाचित भएर नेतृत्वमा पुगिसकेपछि बढ्ने निरङ्कुशतालाई हटाउनका निम्ति के गर्नु पर्ला। च्याट बक्समा आएका जिज्ञासाहरू दाजुले धेरै देखिसक्नु भएको नि छ। बिचमा उठेका जिज्ञासाहरूलाई समेटेर यिनै कुरालाई आफ्नो अन्तिम समय अलि लामो पनि भयो यसलाई सम्बोधन गरिदिनु हुन म एक दुईटा मूल, अब धेरै कुराहरू आयो तर मूल रूपमा तपाईँले प्रतिनिधिमूलक जिज्ञासाहरू तपाईँले भन्नु के को थियो फेरि भनिदिनुहोस् न। एउटा यो निर्वाचित निरङ्कुशताबाट देखिएको समस्या भयो। दोस्रो, हाम्रो धेरै साथीहरूले
पार्टी किन निरीह अवस्थामा गइराखेको छ नेपाली कांग्रेस भन्ने कुरा उठाउनु भएको छ। त्यसलाई पार्टीको सबलीकरणका रूपमा के गर्नुपर्छ भन्ने कुराहरू आइराखेको छ। र तेस्रो कुरा के आएको छ भने पार्टीले आफूलाई त लोकतन्त्रवादी पार्टी भन्ने आफ्ना अङ्गहरू भातृ संस्थाहरूको समयमा अधिवेशन गरेर नेतृत्व हस्तान्तरण नगराइदिँदा त्यो लोकतान्त्रिक पद्धति नै सबै अवरुद्ध भएर बसेको। जस्तै उदाहरणका निम्ति मानौ 28 वर्षको उमेरसम्म विद्यार्थीहरू नेभी सङ्घको नेता भएर जान पाउँछन्। मलाई लाग्छ तपाईहरू पनि 28 वर्षभन्दा अगाडि नै नेतृत्वमा आउनुभयो नेभी सङ्घमा, तर अहिले नेभी सङ्घको नेता बनाउनलाई 50 वर्ष कुर्ने अवस्था भयो। प्राध्यापकको नेतृत्व त्यही छ, किसान सङ्घको अथवा म त 25 वर्षमा 24 कि 25-24 उमेरमा भएको नेभी सङ्घको सभापति, केन्द्रीय सभापति। हजुरले त्यो सौभाग्य पाउनुभयो। अहिलेका भाइ बहिनीहरूले त्यो सौभाग्य किन पाएनन् भने समयमा अधिवेशन भएन भने यो खाललाई पार्टीले कसरी सम्बोधन गर्छ भन्ने अपेक्षा छ। यिनै कुरालाई समेटेर आफ्नो धारणा राखिदिन दाजुलाई अनुरोध गर्दछु। केशवजी, ल प्लिज दाजु, म आफ्नो केही कुराहरू राख्छु है त। हस्, विभिन्न कुराहरूलाई मैले सुरुमा त मैले केही भने। अब साथीहरूले धेरै राम्रो राम्रो कुरा भन्नुभएको छ। कतिपय साथीहरूले राख्नु भएको जिज्ञासा मेरो आफ्नै पनि छ र मेरो जिज्ञासा त सरहरूले नै सम्बोधन गरिदिनुहुन्छ भन्ने चाहेको छु। यो त कार्यकर्ता प्रशिक्षण होइन कि मैले गरिदिनु पर्ने। सब एक से एक तपाईँको प्रोफेसर साहबहरू हुनुहुन्छ। त्यस कारणले मेरो पनि तपाईँहरूले भन्नु कतिपय जिज्ञासाहरू छ, तपाईँले गरिदिनु होला। कपिल सर यहाँ आफै हुनुहुन्छ, हाम्रो एकदम उद्धव डाक्टर उद्धवजी कता हुनुहुन्छ, उहाँहरू साथीहरू। म दुई तिनवटा कुराहरू भन्न चाहन्छु। त केशवजीले भर्खर भन्नुभएको कुरालाई म निर्वाचनबाट आएको प्रतिनिधि नै निरङ्कुशतातिर गयो, तानाशाहतिर गयो, अधिनायकवाद अथवा सर्वसत्तावादी हामी भनिरहेको हुन्छौँ। र त निर्वाचनबाट तानाशाह आउने, तानाशाही हुने प्रवृत्ति हो त्यो निर्वाचन प्रणालीबाट पनि आउँछ भन्ने हामीले इतिहासमा, संसारको इतिहासमा देखेकै छौँ। चाहे हिटलर होस्, नेपोलियन होस्। अब छिमेकी नेताहरूको नाउँ नभनौँ, पुरानो नभन्दा राम्रो हुन्छ, यो सबैले थाहा छ। तर यसको समाधान के हो त भनेर के सबैले सोध्नु। यसको समाधान पनि आखिर लोकतन्त्र नै हो, फेरि निर्वाचन प्रणाली नै हो। फेरि निर्वाचन प्रणालीबाट यदि तानाशाह अथवा अधिनायकवाद जन्मिन्छ भने त्यसको समाधान के हो भनेपछि निर्वाचन प्रणाली बाहेक अर्को कुनै समाधानको बाटो छैन। त्यसको लागि पनि उपयुक्त बाटो नै तपाईँको निर्वाचन प्रणाली नै हो र त्यसको लागि पनि उपयुक्त पद्धति भनेको लोकतान्त्रिक पद्धति नै हो। त्यसकारणले यो त्यसैले हामी के भन्नु गएका छौँ भनेदेखि लोकतान्त्रिक पद्धतिको, लोकतान्त्रिक प्रणालीको विकल्प पनि लोकतान्त्रिक प्रणाली नै हो। लोकतान्त्रिक प्रणालीको विकल्प भनेको अझ राम्रो लोकतान्त्रिक प्रणाली हो। त्यसकारण निर्वाचन प्रणालीको पनि विकल्प, निर्वाचनबाट पनि अधिनायकवाद जन्मिन्छ भनेर त्यो समाधान के हो भनेदेखि राम्रो निर्वाचन प्रणाली हो। निर्वाचन प्रणालीको विकल्प निर्वाचन बाहेक अरू केही छँदै छैन। लोकतान्त्रिक प्रणालीको विकल्प लोकतान्त्रिक प्रणाली केही छँदै छैन। मैले तपाईँहरूलाई यो सूत्रमा बताएँ, लामो कुरा व्याख्या गरिनँ मैले, किनभने तपाईँहरूले सूत्रमै बताउँदाखेरि तपाईँले आफूले व्याख्या गर्न सक्नुहुन्छ। अब अहिलेको कुरा फेरि म जोड्दछु। निर्वाचनबाट अर्को कुरा के राख्नुभयो त्यो नेपाली कांग्रेस किन निरी भयो भने त्यो पनि निर्वाचनमै देखियो नि त। मैले सजिलो उसको उदाहरण दिने गर्दछु। मैले सजिलो उदाहरण के दिने गर्दछु भनेदेखि काठमाडौँबाट पोखरा जानु पर्यो भनेदेखि काठमाडौँबाट पोखरा जानको लागि मोटरमा, बसमा, मोटरसाइकलमा, जेमा जानु हो, त्यो जानको लागि मोटर दगुर्नको लागि यति तेल चाहिन्छ नि, 100 लिटर पेट्रोल, डिजल, त्यो त लिनु पर्यो। 50 लिटर चाहिन्छ कि 100 लिटर चाहिन्छ कि त्यो हुनु पर्यो। 5 लिटर डिजल दिएर पोखरा जा भनेर गाडी दिनुभयो, मोटर दिनुभयो। गाडी राम्रै होला रे, टोयोटा होला, आजकल के प्रादो, प्रेडो के भन्छ नि, निसान गाडी होला। गाडी त राम्रै दिनुभयो तपाईँले चालकलाई, तर के भने डिजल तपाईँको 5 लिटर मात्रै हालिदिनु अनि पोखरा पुग्छ, पुग्दैन नि। हो त्यस्तै हो के। अनि यो निसान, यो टोयोटा गाडी निरी भयो भनेर टिप्पणी गर्नु सायद अन्याय हुन्छ कि सरहरूले भन्न चाहन्छु म। त्यसैले मेरो कुरा, मेरो सन्देश, मेरो जवाब पुगेको होला। निर्वाचनमा तपाईँको मैले अघि भने 165 निर्वाचन क्षेत्रमा जम्मा 23वटा निर्वाचन क्षेत्रमा मात्र कांग्रेसलाई मतदाताले भोट दियो, जनताले भोट दियो।
123 मा 165 मा 23वटा जित्नुको अर्थ के हो? कसले जितायो अथवा कसले हरायो भने मतदाताले हरायो। अब मतदाता फेर त भन्न मिल्दैन, जनता फेर भन्न त मिल्दैन। त्यसकारण यसको उपचार फेरि जनता नै हो, यसको उपचार फेरि मतदाता नै हो। त्यसकारणले यो निरीह हुनुको पछाडि एउटै कारण हो कि हामी संसदमा निर्वाचनमा जनताले हामीलाई धेरै भोट दिएन। जनताले जुन हाम्रो हैसियत साइज जे बनायो त्यस अवस्थामा हामी निरीह छैनौँ, सक्रिय नै छौँ हामी। र अर्को यसको प्लस पोइन्ट के हो भने मलाई खुसी लाग्छ, किनभनेदेखि थोरै सङ्ख्यामा जनताले आफैले हामीलाई पठायो संसदमा, तर हामीबाट धेरै आशा गर्नु भनेको अर्थ त काङ्ग्रेस पार्टी नै सबभन्दा भरपर्दो पार्टी, काम लाग्ने पार्टी रहेछ भन्ने कुरा पनि यसबाट तपाईँको निष्कर्ष निकालिन्छ। तपाईँहरू एक से एक तपाईँको विश्लेषण गर्ने, अनुसन्धान गरेर निष्कर्षमा पुग्ने, एनालिसिस गर्ने भन्छ नि त, सिचुएसनलाई एनालिसिस गरेर रिपोर्ट बनाउने तपाईँहरू आफू हुनुहुन्छ। त्यस कारणले मैले यसलाई कसरी दिन्छु भने तपाईँहरूले अब नेपाली काङ्ग्रेस संसदमा निरीह देखियो नभन्नुहोस्। नेपाली काङ्ग्रेसको निरीहता ठिकै छ, माया गरेर भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको निरीह अवस्थाबाट बलियो अवस्थामा ल्याउनको लागि मतदातालाई तपाईँहरूले पनि भन्नुहुन्छ हाम्रो तर्फबाट कि अब आउने चुनावमा नेपाली काङ्ग्रेसलाई बलियो गरिकन निर्वाचित गरिदिने। अनि त्यसपछि नेपाली काङ्ग्रेस निरीह हुँदैन संसदमा। संसदमा निरीह हुनुको लागि त बलियो भएर नेपाली काङ्ग्रेस संसदमा आउनु पर्यो नि। यही हो बात। त्यसको अर्थ तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। अब भ्रातृ सङ्गठन, शैक्षिक सङ्गठनको कमी कमजोरीलाई मैले पनि स्वीकार गर्छु। यसलाई कमी कमजोरी स्वीकार गर्नु बाहेक मसँग यसको जवाब छैन। जुन कमी कमजोरी छ त्यो कमी कमजोरीलाई हामीले स्वीकार गर्नुपर्छ। नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठन, शैक्षिक सङ्गठनलाई हामीले समयमै तपाईँको यो अधिवेशन गराउन सकेनौँ। नयाँ नयाँ रिक्रुटमेन्टको जुन एउटा प्रणाली हो त्यसलाई हामीले फेसिलिटेट गर्न सकेनौँ, स्मुथली जान दिएनौँ। म नेवी सङ्घको केन्द्रीय सभापति हुँदा 24 वर्षको थियो। तपाईँले ठिकै भन्नुभएको छ, यो हाम्रो कमजोरी हो, हाम्रो असफलता हो। त्यो असफलता स्वीकार गर्दछु। अब कसले स्वीकार गर्छ गर्दैन मलाई थाहा छैन। यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा सदस्य भएको नाताले, सभापति भएको नाताले जति हिस्सा पर्छ त्यति हिस्साको लागि म जिम्मेदारी महसुस लिन्छु। अब अहिले के छ भनेदेखि तपाईँको आमाहरू, बुवाहरू, मैले मेरो नेवी सङ्घका नेताहरू यहाँ आउनुभएको छ, तरुण दलका नेताहरू आउनुभएको छ। हाम्रो जमानामा त हामी वास्तवमा छोराछोरीहरू, भतिजाहरू नेवीसँग तरुण दल भन्ने गर्दछौँ। आजको जमानामा आमा र बुवाहरू नेवीसँग नेताहरू छन्। यो वास्तविकता हो। आमा र बुवा भइसकेपछि त अब स्कुलमा नयाँ पुस्ता छ, कलेजमा नयाँ पुस्ता छ। उद्धव ठ्याकुरेले पढाउने तपाईँको कलेजमा, काठमाडौँ युनिभर्सिटीमा, अथवा तपाईँले पढाउने, कपिल सरले पढाउने त्रिभुवन विश्वविद्यालयमा जुन विद्यार्थी जेनेरेसन छ, त्यो हामीले त्यो जेनेरेसनलाई नेपाल विद्यार्थी सङ्घको तरुणहरूको नेतृत्वसँग जोड्न सकेका छैनौँ। यो हाम्रो कमजोरी हो। त्यहाँनिर गएर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म सहमत छु। र कतिपय कुराहरू यस कारणले पनि भएको छ, म आरोप प्रत्यारोप लगाउँदिनँ। नेपाल 13 महाधिवेशनबाट शेरबहादुर जित्नुभयो, तर त्यहाँ कुरा के भयो भनेदेखि निर्वाचित भइसकेपछि बहुमत अथवा बहुमतको आधारमा गर्ने निर्णयलाई, यो त बहुमतको आधारमा अधिनायकवादी हुन थाल्यो। यो बरु अप्ठ्यारो शब्दावली छ, पेल्न थाल्यो भन्छ। यो पेल्ने शब्द हुन थालेछ। सामान्यतया पेल्नु भन्नुको अशब्द शब्द हो, तर हामीले यसलाई राजनीतिक संस्कारमा ल्याइसक्यो, यो शब्दावली प्रयोग गरिसक्यो। पेल्न पाइन्छ बहुमतको नाउँमा, जितेको छ भने पेल्न पाइन्छ, फलाना नियुक्ति फलाना गर्ने। अनि फेरि के हुन्छ, तपाईँहरू पनि टिकट टिप्पणी गर्न थाल्नुहुन्छ। कोही सहमतिबाट गर्दै गरेन। नेपाली काङ्ग्रेसको नेतृत्वले, सभापतिले कुनै पनि निर्णय या तपाईँको पार्टीको सञ्चालन तपाईँको सहमतिको आधारमा गर्न चाहेन। अघि भने जस्तै, केशवजीले भने जस्तै कि निर्वाचित प्रतिनिधिले पनि अधिनायकवादी शैली ल्यायो भनेर पार्टीभित्र पनि यो गर्न थाल्यो। अनि हामीले के गर्यो भने थाहा छ, म आफै इन्भल्भ भएको हो। शेरबहादुरजीको दूत भएर अथवा शेरबहादुरजीको प्रतिनिधि भएर मात्र होइन, साँच्चीकै शेरबहादुरजी, रामचन्द्रजी, सिटोलाजी सबको सामनेमा नाङ्गै रूपमा आइसक्यो हुनाले मैले यहाँ भन्नु परेको छ, मैले सेयर गर्नु परेको छ कि धेरै दिनसम्म मैले ओहर दोहर गरेँ। यो बिचको कुनै बाटो निकाल्न सकिन्छ कि? नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, इभन निर्वाचन समिति, कार्य सम्पादन समिति, संसदीय समिति नेपाली काङ्ग्रेसको अहिलेसम्म बन्न सकेको छैन।
किन बन्न सकेको छैन? रामचन्द्रजी भन्नुहुन्छ यति मान्छे चाहियो, शुक्लाजी भन्नुहुन्छ यति मान्छे चाहियो, त्यो नभइकन हुँदैन, बैठकै गर्दैन, केन्द्रीय समितिको बैठक बहिष्कार गर्छु भन्नुहुन्छ। त्यसपट्टि तपाईँहरू सोच्नु भएको छ, कहिले टिप्पणी गर्नु भएको छ? खालि के गर्नु भएको छ भनेदेखि लो नेतृत्वले सकेन होला हो। त्यसकारण यो थ्योरिटिकल कुरा अब मलाई यहाँ पोलिटिकल साइन्सका सरहरू हुन्छ, डेमोक्रेटिक कल्चर कुरा गर्नुभयो। आजको शीर्षक थियो विधि र संस्कार। विधि भनेको के छ भने कुनै पनि केन्द्रीय समितिमा निर्णय भयो भनेदेखि केन्द्रीय समितिमा बहुमतको आधारमा निर्णय हुन पाउने कि नपाउने, बहुमतको आधारमा निर्णय हुन्छ भने त्यसलाई मान्ने कि नमान्ने, अल्पमतले मान्नु पर्ने कि नपर्ने, कि निर्णयलाई नगर्ने अनिर्णयको बन्दी बनाउने संस्थालाई हो। यो एउटा ठुलो डेमोक्रेसीको तपाईँको आजको च्यालेन्ज भएको छ, खास गरेर हाम्रो कन्ट्रीमा। सहमतिको लोकतन्त्र पनि स्विस मोडल अफ डेमोक्रेसीमा के भनिन्छ भनेदेखि यो कन्सेन्सस डेमोक्रेसी भनिन्छ है। मलाई त धेरै थाहा छैन, कपिल सरलाई, उद्धवलाई, भाइलाई अथवा पोलिटिकल साइन्सको सरहरू हुनुहुन्छ भने उहाँलाई धेरै थाहा होला। स्विस मोडल अफ डेमोक्रेसीको बारेमा एउटा भनाइ के छ भने स्विसको डेमोक्रेसी सहमतिको आधारमा चल्छ। सामान्यतया हामीले पढेको, बुझेको, प्रयोगमा गरेको संसदीय प्रणालीको जुन मूल तपाईँको कोर एलिमेन्ट हो त्यो मेजोरिटेरियन गभर्मेन्ट। अब मेजोरिटेरियन गभर्मेन्टमा को सिस्टम कल्चरमा जाने कि यो कन्सेन्ससको सिस्टममा जाने, त्यसले गर्दाखेरि पनि हाम्रो पार्टीको कमी कमजोरीहरू तपाईँको वृद्धि हुँदै गएको छ। त्यो पनि हाम्रो ठुलो चुनौती छ। हामीले त्यसको समाधान खोज्नु परेको छ। त्यसको समाधान, त्यसको जवाब तपाईँहरूले दिइदिनु होला भन्ने म अपेक्षा गर्दछु। तपाईँ बौद्धिक जमातबाट के अपेक्षा छ अघि सोध्दै हुनुहुन्छ, मेरो अपेक्षा त्यो छ। भोलि 14औं महाधिवेशन होला अरे, अहिले 13 वर्षको कुरा छोड्नुहोस्। 14औं महाधिवेशनबाट तपाईँको विभिन्न नीति सभापति बन्ला, प्रकाशमान बन्ला, शशाङ्क बन्ला, शेखर बन्ला, अथवा फेरि शेरबहादुरजी बन्नु होला अथवा रामचन्द्रजी बन्नु होला। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले कुनै निर्णय छलफल त गर्ने, व्यापक छलफल गर्ने, तर अन्ततोगत्वा सहमति हुन सकेन भने बहुमतबाट निर्णय गर्ने कि नगर्ने 14औं महाधिवेशनबाट। र बहुमतबाट निर्णय गर्यो भनेदेखि अधिनायकवादी तरिकाले सञ्चालन भयो है भनेर भनेदेखि, अथवा अनिर्णयको बन्दी बनाएर फेरि अर्को 15औं महाधिवेशनसम्म फेरि तपाईँको यस्तै हकीकत पुरा हुने हो। त्यो पनि आजको बहसको विषय तपाईँहरूको हुनुपर्दछ। त्यसमा पनि तपाईँहरूले कमसेकम इन्डिपेन्डेन्ट ओपिनियन तपाईँको छलफल बहस चलाइदिएर कन्ट्रिब्युट गर्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसलाई पनि र डेमोक्रेटिक कल्चरलाई पनि, विधिलाई पनि र संस्कारलाई पनि तपाईँको फाइदा हुन्छ भन्ने मलाई लाग्छ। मैले आज धेरै लामो कुरा गर्न चाहिनँ, यति मात्रै कुरा गरेँ। उद्धवजीले सुरुमा एउटा जियो पोलिटिकल कुरा गर्नुभएको थियो, मैले छोडेको छु। अब मैले जानी छोडेको छु, तपाईँहरूको लागि छोडिदिएको छु। अब नेपाल तपाईँको भारत र चीन दुईटा छिमेकी देश हो। भारत र चीन नेबरलाई तपाईँको बदलिन सक्दैन, छिमेकी बदलिन सक्दैन। छिमेकीसँग हामी बाँच्नै पर्छ। छिमेकीसँग बाँच्नु पर्यो भने सुमधुर सम्बन्धै राखेर बाँच्दा राम्रो हुन्छ नि त। त्यसकारण सुमधुर सम्बन्ध बनाउने कुरामा नेपाली काङ्ग्रेसको सधैँ तपाईँको नीति रहँदै आएको छ। तर अरू पार्टीहरूले कहिले भारतसँग, कहिले तपाईँको चीनसँग यो जोडी खोज्ने किसिमले विगतमा काम गर्दै आएदेखि कसैको पक्षमा बढी कसैको पक्षमा कम गर्दै आएको कारणले यो त असन्तुलन कायम भयो। अब भारतसँगको हाम्रो विशेष सम्बन्ध छ धेरै कारणले, म यहाँ धेरै कुराहरू दोहोऱ्याउन एक्सप्लेन गर्न चाहन्न। चीनसँगको राजनीतिक प्रणाली हाम्रो मिल्दैन, चीनसँगको राजनीतिक संस्कार हाम्रो जुन संस्कारको कुरा गर्नु हो नि त, डेमोक्रेटिक संस्कार हाम्रो मिल्दैन, डेमोक्रेटिक कल्चर मिल्दैन है। अब डेमोक्रेटिक कल्चरै मिल्दैन भन्नुको अर्थ त ठुलो आलोचना हो नि हो। तर चीन त हाम्रो छिमेकी हो नि, चीनको उन्नति प्रगतिबाट त हामीले फाइदा पनि लिनु पर्दछ, चीनसँग हाम्रो दोस्ती पनि गर्नुपर्दछ, मैत्री भाव पनि राख्नुपर्दछ। त्यस्तै अन्तर्राष्ट्रिय शक्तिहरू छन्, अमेरिका छ, युरोपियन युनियन छ, त्यसै तपाईँको नेपालको गुड फ्रेन्ड्सहरू भनौँ न, अब जापान हो, त्यसै बेलायत हो। अब यिनीहरूसँग पनि हाम्रो केही न केही अर्थमा नेपाल भनेको आइसोलेसनमा रबिन्सन क्रुसो जस्तो टुप्पोमा एक्लो बसेर समाजको विकास यात्रा अगाडि बढ्दैन। त्यस्तै देशको राजनीति पनि अब आजको ग्लोबलाइजेसनको एजमा तपाईँको खालि आन्तरिक सीमामा, आज नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको एउटा ऊर्जा र सिँचाइसँग सम्बन्धित तपाईँको छलफल थियो। ऊर्जा र सिँचाइसँग सम्बन्धित हेर्दाखेरि त
यो विदेश नीतिसँग पनि जोडिएको छ र यो भनेर लाग्दछ नि होइन। तर ऊर्जा र सिँचाइको मामलामा पनि तपाईँको विदेश नीति जोडिएको हुन्छ नि त। भारतले कस्तो नेपालमा ऊर्जाको बारेमा इन्ट्रेस्ट राखेको छ, लगानी केमा गर्न खोजेको छ र त्यसको परिणाम के प्राप्त गर्न खोजेको छ, चीनले के प्राप्त गर्न खोजेको छ, नर्वेले के प्राप्त गर्न खोजेको छ होइन, बेलायतले के प्राप्त गर्न खोजेको छ, अथवा एनआरएल अथवा एनआरएन भन्छौँ नि हामी, यता डायस्पोरा भन्छौँ। डायस्पोरा भन्ने बित्तिकै त डायस्पोरा सँगसँगै त अरू अन्तर्राष्ट्रिय तपाईँको इन्भेस्टर्सहरू लगानीकर्ताहरू जोडिएका हुन्छन्। यी सबै कुराहरू कुनै न कुनै रूपमा तपाईँको हाम्रो आन्तरिक जीवनमा जोडिन्छ। तर अन्तिम निर्णायक शक्ति हामी आफै हुन्छौँ। त्यो सीमा रेखालाई हामीले कहिले पनि बिर्सनु हुँदैन, हामीले ध्यान राख्नुपर्दछ। त्यहाँनिर गएर हामी जुन भन्दछ नि, तपाईँले अघि भन्नुभयो हरेक कुरामा तपाईँको विदेशी प्रभावको देखिन्छ। अब देखिन्छ, के गर्ने हुन्छ। तर निर्णायक शक्ति हामी आफै हुनुपर्छ। आज कसैले पनि इभन भारतमा पनि अमेरिका, रुस, चीन, बेलायतको प्रभाव छ भन्छ, बेलायतमा पनि अमेरिकाको प्रभाव छ भन्छ होइन, जापानमा पनि अमेरिकाको प्रभाव छ भन्छ। तर के अमेरिकाको प्रभाव छ भन्दैमा सबै कुराहरू अमेरिकाले गर्छ त्यहाँ, गर्दैन नि त। त्यस्तै हामीले पनि एकैचोटि आँखा चिम्लेर बस्न पनि मिल्दैन। जियो पोलिटिक्सको प्रभाव आन्तरिक गतिविधिमा हुँदै हुँदैन भनेर हामी सोच्यौँ भनेदेखि त्यो चाहिँ अप्रासङ्गिक र असान्दर्भिक कुरा हुन्छ, अव्यवहारिक कुरा हुन्छ। वास्तविकताको धरातलमा उभिएर हामी बिपी कोइरालाले भन्नुहुन्छ क्रान्तिकारी त्यही हुन्छ जो वास्तविकताको धरातलमा उभिन्छ। त्यसको वास्तविकताको धरातल के हो, त्यो अहिले सरकार परिवर्तनको सन्दर्भमा संसदमा हाम्रो हैसियत के हो र संसदमा कसरी हामी संख्या पुर्याउन सक्छौँ, त्यो कुरा पनि वास्तविकताको धरातलमा हामीले सोच्नुपर्ने हुन्छ। भने अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय प्रभावलाई पनि कुन हदसम्म हामीले ग्रहण गर्ने र कुन हदसम्म हामीले कन्टेन गर्ने, त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर आफ्नो नीति निर्माण गर्नुपर्दछ। यो हुँदै हुँदैन, यसलाई छुनै दिन्न भनेर गऱ्यो भनेदेखि त्यो वास्तविकताको धरातल हुँदैन। यस्तै कुराहरू छ। अब हामीलाई तपाईँहरूले बढी यो अध्ययन गरेर विश्लेषण गरेर हामीलाई सुझाव दिनुभयो, सहयोग दिनुभयो भनेदेखि हामी धेरै लाभान्वित हुनेछौँ। हामी आफ्नो ज्ञान वर्धन पनि गर्नेछौँ र हाम्रो आफ्नो भूमिका निर्धारणमा हामीलाई सहयोग पनि हुनेछ। यही नै कुरा भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले यस्तो मलाई आफ्नो कुराहरू भन्ने मौका दिनुभएकोमा। खास गरेर हाम्रा आदरणीय नेता बिमलेन्द्र निधिज्यूलाई उहाँले 14औं महाधिवेशनमा पार्टी अध्यक्षको उम्मेदवारको रूपमा जुन चाहिँ उहाँले पहिल्यैदेखि उद्घोष गरिरहनु भएको छ, पुस्तान्तरणको कुरा उठाइरहनु भएको छ, विधि र संस्कारको कुरा उठाइरहनु भएको छ, उहाँले पूर्ण सफलताको लागि म आफ्नो तर्फबाट पब्लिक क्याम्पस सङ्घको तर्फबाट यहाँलाई हार्दिक शुभकामना। फोटो भनाइ के छ भन्दाखेरि यत्रो परिवर्तन हुँदा पनि खास गरी प्राध्यापकहरूले परिवर्तनको महसुस गर्न हामीले पाएका छैनौँ। ट्विटिआई गर्यो, आखिर यसले चाहिँ बाँच्नलाई पनि गाह्रो दियो। धर्मनिरपेक्षतामा पनि किन हामीले चाहिँ नि यो धर्मनिरपेक्षता सबैलाई अधिकार बराबर दिएको छ भनेर हामीले चाहिँ नि आफ्ना चाहिँ पार्टीका र शुभेच्छी घरलाई चाहिँ कमिस गर्न सकेका छैनौँ। भित्र अब यो महाधिवेशन पहिला हुने कि यो आम निर्वाचन पहिला हुने कार्यकर्ताको बीचमा यो खालको एउटा खुल्दुली र यो क्रियाशील सदस्यताको बारेमा अब टुङ्गो कहाँसम्म पुग्यो, कति जिल्लाको इन्ट्री भयो र पार्टीको महाधिवेशनका लागि स्थानीय तहदेखि अहिलेसम्म कुन खालको गतिविधि भइरहेको छ त्यसका बारेमा जानकारी पाउन पाए हुन्थ्यो जस्तो लाग्छ। जय नेपाल।